किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बेतामोड 5 झापा। फोन नम्बर 023 540 587। आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको हो। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि अहिले एकैसाथ साझा सहकारी मञ्चको अङ्क 115 प्रिमियर भइरहेको छ। दर्शकवृन्द, मुलुकमा तरलताको अभाव बढ्दै जाँदा बैंक तथा वित्तीय संस्थाहरूले यति बेला ग्राहक र सदस्यहरूबाट अब्जस खपिरहनु परेको छ। यसको मार सहकारी संस्थाहरूमा पनि प्रत्यक्ष रूपमा परेको छ। नीति, विधि र समुदायमा आधारित एवं सदस्य केन्द्रित सहकारीमा धेरै समस्या नभए तापनि अव्यवस्थित ढङ्गबाट चलेका कतिपय सहकारी संस्थामा अहिले यो एउटा ठुलो समस्या भएको छ। केही सहकारीका सञ्चालक र कर्मचारीले सदस्यको पैसा कुम्ल्याएर सम्पर्कविहीन बनेका अनि नाम चलेकै सहकारीहरूले पनि अनुत्पादक क्षेत्रमा लगानी गरेर सदस्यको निक्षेप फिर्ता दिन नसकेको अवस्थामा सिङ्गो सहकारी अभियानमाथि नै प्रश्न चिन्ह खडा भएको छ। साझा सहकारी मञ्चको आजको अङ्कमा हामी यही विषयलाई सहकारी आवाजको रूपमा प्रस्तुत गर्नेछौँ भने केही सहकारी रिपोर्टहरू पहिलो सेगमेन्टमा प्रस्तुत गर्नेछौँ। सुरु गरौँ पहिलो सेगमेन्टमा सहकारी रिपोर्टहरू। झापाको दमक नगरपालिका वडा नम्बर 5 स्थित डाँफे सामुदायिक बचत तथा ऋण सहकारी संस्थाले 20औं वार्षिक साधारण सभामा प्रस्तुत गरिने प्रतिवेदन भदौ 11 गते विशेष कार्यक्रमका बीच सार्वजनिक गरेको छ। दमक नगरपालिकाका प्रमुख राम थापाको प्रमुख आतिथ्यमा डाँफे साकोसका अध्यक्ष तुलाराम नेउपाने, उपाध्यक्ष सन्तोष कुमार श्रेष्ठ, सल्लाहकार संयोजक विजय बराल लगायतले सामूहिक रूपमा वार्षिक प्रतिवेदन अनावरण गर्नुभएको हो। यही भदौ 20 गते सम्पन्न हुने 15औं वार्षिक साधारण सभाबाट पारित गरिने प्रतिवेदन सार्वजनिकरणपछि बोल्नुहुँदै नगर प्रमुख थापाले पछिल्लो समय सहकारी संस्थाका सञ्चालक र कर्मचारीको लापरवाहीका कारण सहकारीप्रति आम मानिस सशङ्कित बन्दै गएको जिकिर गर्नुभयो। सहकारीहरूको संस्थागत विकास र आफ्ना लगानीकर्ताहरू शेयर धनीहरूलाई पहिलो कुरो त सेवा प्रदान गर्ने सञ्चालक समिति नै हो। संस्था सफलता असफलता संस्थाको नीति व्यवस्थापन ल सञ्चालन गर्ने तिनै थरीको एउटा सम्मिश्रण शुद्धसँगले अगाडि बढ्न सक्यो भने संस्थाले दीर्घ जीवन पाउँछ
यदि आयो गयो अनि संस्थालाई आफू अनुकूलको निर्णय गराएर फाइदा लिने, संस्थालाई सेयर सदस्यहरूको सेवा भन्दा पनि आफू लिने कुरामा अलि बढी लाग्यो भने संस्था नरहन सक्छ। दुई चारवटा उदाहरण दमकेमा पनि भए, हामी बराहको मात्र उदाहरण होइन र मलाई लाग्छ हामी समयमा नै अलिकति सचेत भएनौँ भने ढिलो चाँडो हामी धेरै संस्थाहरूले यो नियति भोग्नु नपर्ला जस्तो मलाई लाग्दैन। दमकमा कारोबार गरिरहेका 81वटा सहकारी संस्थाहरू नगरपालिकाको सम्पर्कमा रहेका र तीमध्ये कतिपय सहकारी नियम विपरीत सञ्चालनमा रहेको जानकारी आएकाले छिट्टै सबै सहकारीका अध्यक्ष र व्यवस्थापक सहितको बैठक बसेर सामूहिक निष्कर्ष निकाल्ने तयारी भएको नगर प्रमुख थापाको भनाइ छ। सहकारी संस्थाको सञ्चालन विधिलाई व्यवस्थित नगर्दा दमकमा रहेका सहकारीमा ढिलो चाँडो समस्या आउन सक्ने नगर प्रमुख थापाको बुझाइ छ। दमकमा करिब करिब 81वटा दर्ता भएका सहकारीहरू नगरपालिकाको सम्पर्कमा रहेको र केहीको सम्पर्क भए पनि नियमित गतिविधि नभएको र केही सम्पर्कमा भए पनि कार्यालय व्यवस्थित नभएर अलपत्र अथवा सम्पर्कमै नरहेको कुरा समेत मैले बुझेँ र यो हप्ता 10 दिनभित्रमा मैले एउटा दमकमा के कुरालाई प्रायोरिटी दिने र के कुरालाई क्रमबद्ध रूपमा अघि बढ्ने एउटा रुटिन र एउटा कार्ययोजना बनाएको छु र यहाँहरूसँग अलिकति संस्थागत रूपमा दमकका सहकारीका अध्यक्ष र व्यवस्थापक जीवहरूसँग सामूहिक रूपमा भेटघाट गर्ने र दमकमा रहेका सहकारीहरूको वस्तुस्थितिको जानकारी लिने र सहकारीलाई कसरी अहिलेको परिस्थितिमा व्यवस्थापन र अझ सक्रिय बनाएर अघि बढ्न सकिन्छ भन्ने विषयमा व्यापक छलफल गर्ने कार्यक्रम रहेको छ। सो कार्यक्रममा सञ्चालक समितिको तर्फबाट तयार पारिएको वार्षिक प्रतिवेदनका मुख्य अंशहरू प्रस्तुत गर्दै संस्थाका अध्यक्ष तुलाराम नेउपानेले वित्तीय कारोबारहरूबारे जानकारी गराउनु भएको थियो। उहाँले संस्थाले चालु आर्थिक वर्षमा थप गरेका कार्यक्रमहरू बिमा बचत, शैक्षिक सम्मान कार्यक्रम, ग्रीन कार्ड प्रदान, उद्यमशीलता पुरस्कार लगायतका विषयमा जानकारी गराउँदै समसामयिक विषयमा आफ्ना धारणाहरू राख्नुभएको थियो। थोरै के पनि जोड्न चाहे भने पहिले यो डाफे बचत तथा ऋण सहकारी संस्था थियो। यसै बीचमा दमक स्थित रहेको एउटा सामुदायिक संस्था एकीकरणको लागि हामीसँग कुरा बढ्यो। हामी एकीकरणमा आयौँ। त्यति बेला मैले खुसीका साथ भनेको थिएँ हामी समुदायमा काम गरिरहेका थियौँ। अब नाम पनि सामुदायिक हुने हुँदा हामीले गर्व गरेका थियौँ। हामी एकीकरण हुनमा यति छिटो सफलता पाउनुपर्ने यो नामसँग पनि सम्बन्धित छ। डाफे सामुदायिक हुँदा कति हाम्रो काम र नाम पनि एउटै हुने भएको हुँदा हामीले यसलाई अगाडि बढाएको कुरा म निवेदन गर्न चाहन्छु। र अघि देखिनुभएका हाम्रा सञ्चालक समिति एक अर्का परिवारसँग कोहीसँग आस्था नराख्ने गरीका हामी विभिन्न समुदायमा विभिन्न क्षेत्रबाट यो संस्थाको नेतृत्व गरिरहेको कुरा निवेदन गर्न चाहन्छु। उक्त कार्यक्रमका अर्का वक्ता संस्थाका सल्लाहकार संयोजक विजय बरालले सहकारी संस्थालाई मजबुत बनाएर सदस्यलाई बढीभन्दा बढी सेवा सुविधा प्रदान गर्न सकियोस् भन्ने ध्येयले दुईवटा सहकारी मर्ज गरेको स्मरण गराउँदै भन्नुभयो, डाँफे सामुदायिक साकोसमा कारोबार गर्ने सदस्यले कुनै दुविधा लिनु पर्दैन, ढुक्क भएर सेवा लिनुहोस्। हामी तपाईँको यो सामुदायिक सहकारी पनि यो डाँफे सहकारी संस्था चाहिँ तपाईँको एउटा
विधिवत चलेको देखेर हामी समायोजन भएका छौँ र यहाँहरू सबैले कसैले पनि यसमा दुःख मान्नु पर्दैन र डाँफे सहकारी संस्थामा सामुदायिक सहकारी संस्था समेत बसेर यो सहकार्य गरेको छौँ र हामीले सहकारी सञ्चालन गरेका छौँ र यसमा कसैले दुविधा नभइकन आफ्नो स्वच्छ मनले तपाईँले ढुक्क भएर कार्य गर्न यहाँहरूलाई हार्दिक अनुरोध चाहन्छु र यसमा कुनै किसिमको तपाईँको कोही छैन, त्यसले गर्दाखेरि हामी कोही डराइराख्नु पर्ने पनि छैन। कार्यक्रममा संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक हेमचन्द्र खनालले संस्था ठुलो बनाउने भन्दा पनि व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ भन्ने धारणा राख्दै डाँफे शाहको सहकारी ऐन नियम अनुरूप नै चलेकाले यहाँ कुनै समस्या नरहेको आफूहरूको सुपरिवेक्षणबाट पनि थाहा भएको अवगत गराउनुभयो। संस्थाका सचिव लीलानाथ खनालले सञ्चालन गर्नुभएको प्रतिवेदन सार्वजनिक कार्यक्रममा आमन्त्रित अतिथि तथा सहभागी सदस्यहरूलाई संस्थाका उपाध्यक्ष सन्तोष कुमार श्रेष्ठले शाब्दिक स्वागत गर्नुभएको थियो। गत साउन 28 गते प्रतिवेदन सार्वजनिक गरेर वार्षिक साधारण सभाको औपचारिक थालनी गरेको झापाको दमक स्थित मेची बहुद्देश्य सहकारी संस्थाले भदौ 12 गते माइनोट प्रमाणीकरण सभा गरी 28औं साधारण सभा सम्पन्न गरेको छ। प्रदेशसभा सदस्य अर्जुन राईको प्रमुख आतिथ्यमा सहकारी अभियानका मूर्धन्य व्यक्तित्वहरूको सहभागितामा सहकारी सम्बन्धी मन्तव्य, सम्मान, पुरस्कार हस्तान्तरण र माइनोट प्रमाणीकरण गरी साधारण सभा सम्पन्न गरिएको हो। कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि सांसद राईले सहकारी अभियानलाई विधिसम्मत सञ्चालन गर्ने काम सञ्चालक र सदस्यहरूको भएकाले सहकारी क्षेत्रबाटै निगरानी बढाउनु पर्ने धारणा राख्नुभयो। यो राज्यले एउटा तीनवटा खम्बा मध्ये एउटा खम्बा अर्थतन्त्रको एउटा खम्बाको रूपमा स्वीकार गरेर जुन संवैधानिक मान्यता प्राप्त भएको छ, यसलाई अरू प्रभावकारी र अरू यो उपलब्धिमूलक योगदान गर्नको लागि यसै क्षेत्रका सम्भवतः अघि हाम्रो आरसीजीले भन्नुभयो, यो अरूतिरबाट सचिन्छ, गर्छ, गरिदिन्छ कि भन्ने मान्यतामा नभएर सहकारी क्षेत्रकै व्यक्तित्वहरूबाट सङ्घ संस्था लगायत पदाधिकारीहरू र सदस्यहरूबाट नै हामीले नै गर्नुपर्छ भन्ने भावनाका साथ हामीहरू क्रियाशील भयौँ भने त्यो संविधानले तोकेका 3 खम्बे अर्थनीति अन्तर्गतको पनि यो चाहिँ एउटा मजबुत खम्बाको रूपमा हामीहरू स्थापित गर्न सकौँला भन्ने मलाई लाग्छ। उक्त अवसरमा संस्थाले 26,000 रुपैयाँ राशिको स्वर्गीय गणेश प्रसाद बस्नेत अभियन्ता पुरस्कार राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मीनराज कणेललाई समर्पण गरेको छ। यस्तै 10,000 रुपैयाँ राशिको स्वर्गीय गणेश प्रसाद बस्नेत पत्रकारिता पुरस्कार अनलाइन खबर.com का प्रधान सम्पादक शिव गाउँलेलाई प्रदान गरिएको छ। संस्थाले यो वर्ष मेची पत्रकारिता पुरस्कार प्रदेश आवाज.com का सहसम्पादक जीवन चुडाललाई र मेची सञ्चार गृह पुरस्कार पाथिभरा एफएमलाई प्रदान गरेको छ। आन्तरिक तर्फका पुरस्कारहरूमध्ये उत्कृष्ट सेवा केन्द्र पुरस्कार चुलाचुली सेवा कार्यालयलाई र उत्कृष्ट सेवा केन्द्र प्रमुख पुरस्कार उर्लाबारी शाखाका प्रमुख युवराज दाहाललाई समर्पण गरिएको छ। कार्यक्रममा उत्कृष्ट कर्मचारी पुरस्कार पार्वता थापा, तुलसा पोखरेल मिश्र, रविना गुरागाई र मनिष ढुङ्गानालाई प्रदान गरिएको छ। उपरोक्त पुरस्कारहरू कार्यक्रमका अतिथिहरू र संस्थाका पदाधिकारीहरूबाट हस्तान्तरण गरिएको थियो। यसैबीच मेची सहकारी संस्थालाई रचनात्मक सुझाव दिने 48 जना शेयर सदस्यहरूलाई माइनोट प्रमाणित साधारण सभामा पुरस्कार बापत जनै 1,000 रुपैयाँ प्रदान गरिएको छ। 26 वटा दियो बालेर सामूहिक उद्घाटन गरिएको सो कार्यक्रममा संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले संस्थाले अगाडि सारेको नीति र चालु आर्थिक वर्षका लागि तयार गरिएका कार्यक्रमहरूबारे हललाई जानकारी गराउनु भएको थियो। बचत वर्ष मनाइरहँदा हाम्रो संस्थाको आर्थिक मेरुदण्डको रूपमा रहेको दीर्घकालीन बचतलाई थप व्यवस्थित गर्ने प्रस्ताव सदस्य समक्ष राखिएको छ। सानो सानो तर नियमित प्रकृतिका बचतलाई प्रोत्साहित गर्ने प्रस्ताव हामीले गरेका छौँ र 3 वटा बचतका शीर्षकहरू
मेची मेघा बचत ठुलो बचत गर्ने साथीहरूलाई अधिकतम 11% ब्याज दिएर जुनसुकै परिस्थितिमा पनि त्यो ब्याज दर नघट्ने गरी प्रस्ताव गरिएको छ। यसै गरी संस्थाको वित्तीय अवस्थितिबारे प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेले प्रकाश पार्नुभएको थियो। उक्त कार्यक्रममा मन्तव्य राख्नुहुँदै राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कँडेलले मेची सहकारी संस्थाले गरेको कामको मूल्याङ्कनपछि उत्कृष्टतालाई ध्यान दिएर महासङ्घले संस्थालाई पुरस्कृत गरेको स्मरण गराउनुभयो। यो संस्थाले जो अगाडि सार्नु भएको छ त्यसकै नीतिका आधारमा यो संस्था सञ्चालन भइरहेको कुरा थाहा भयो। 12वटा भन्दा बढी सेवा केन्द्रहरू स्थापित गरेर यो वर्ष मात्रै खुद हामी सरप्लस भन्छ नाफा भन्दा पनि 14 करोड 17 लाख भन्दा बढी यसको नाफा तपाईँहरूले जुन एउटा प्राप्त गर्न सफल हुनुभएको छ र करिब 2 करोड रुपियाँको बराबरको आयकर विभिन्न खालका ट्याक्सहरू पनि सरकारलाई तिर्न जुन सफल हुनुभएको छ। र यसले मैले यहाँ तपाईँहरूको पुस्तकमा देखेँ यसको चाहिँ आफ्ना सदस्य सेवाका लागि करिब 30वटा विषयवस्तुहरू के कुरामा हामी चाहिँ सेवा दिइरहेछौँ सदस्यलाई भनेर बुदागत रूपमा टिप्नु भएको छ। त्यो कुरा पनि मैले गरेँ। अझ त्यहाँ हाम्रो आवासीय सुविधाका कुरा त त्यहाँ छुट्याएका छन्। यस्ता लगायतका धेरैवटा कामहरू गरेर आफ्ना सदस्य र समुदायको हितका लागि जुन काम गर्नुभएको छ साँच्चै यो उत्कृष्ट संस्थाको रूपमा स्थापित भएको छ। यिनै कुरालाई मध्यनजर गरेर राष्ट्रिय सहकारी महासङ्घले गत वर्ष 2078 को चाहिँ हाम्रो उत्कृष्ट प्रदेश नम्बर 1 को उत्कृष्ट सहकारी संस्थाको रूपमा गएको चैत्र 20 गते हामीले घोषणा गऱ्यौँ र गएको असारमा हाम्रो अन्तर्राष्ट्रिय सहकारी दिवसको दिन अध्यक्षज्यू र हाम्रो प्रमुख कार्यकारी अधिकृत ज्ञू नै जानुभएको थियो। हामीले पुरस्कार र जुन सम्मान व्यक्त गरेका छौँ। वास्तवमा यो साँच्चै 1 नम्बर प्रदेशको मात्र नभएर देशभरिमा उनीगिनेका संस्थाको कोटीमा तपाईँहरूले आफूलाई पुर्याउन सफल हुनुभएको छ। त्यस मानेमा म पुनः एकपटक यो मेची बहुउद्देश्य सहकारी संस्थाको सिङ्गो टिमलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। यस्तै सहकारी विकास बोर्डका सदस्य तथा नेपाल बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले सहकारीहरू सबै खराब नै छन् कि भन्ने जस्तो बुझाइ मन्त्रालयसम्म पुगेको आभास भएको बताउनुभयो। अनि मन्त्रालयका मान्छे, विभागका मान्छे, मिडियाका मान्छे हरूसँग भेट भयो भने सहकारी चाहिँ बिग्रेका, भत्केका, उल्टोपाल्टो भएका तिनीहरूले अलिकति बढ्ता ठुलो साउन्ड गरेका छन्। अनि सहकारी चाहिँ सबै सकिएछ, सबै खेर गएछ। अब सहकारी भनेको चाहिँ सहकारीमा लागेका मान्छे, सहकारीमा काम गर्ने मान्छे, सहकारी चलाएका मान्छे चाहिँ राम्रा पनि छन् र भन्ने ठाउँमा पुगेको छ स्थिति भन्ने बुझाइ त्यो ठाउँमा बन्दै गएको छ। त्यसलाई करेक्सन गर्न आवश्यक छ। अहिले भएका 30-32 हजार सहकारी मध्ये केही 100 सहकारी। सो कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रदेश 1 सहकारी रजिस्ट्रार कार्यालयका निमित्त रजिस्ट्रार हरिबहादुर खत्रीले सहकारी संस्थाहरू धेरै हदसम्म विश्वासका आधारमा चलिरहेकाले सोही अनुसार व्यवहार हुनुपर्ने सुझाव दिनुभयो। सहकारी सञ्चालनमा हाम्रो भूमिका, सदस्यको भूमिकाले नै सहकारीको भविष्य निर्धारण गर्ने हो। एउटा वित्तीय संस्थाले जति पैसा किन्छ त्यति नै बेच्छ। 100 रुपियाँ किन्यो भने 100 रुपियाँ नै बेच्छ। अनि तरलता केबाट धान्छ? सेयरबाट धान्छ। अनि अरू सञ्चालन खर्च अथवा संस्थागत पुँजी केबाट निर्माण गर्छ भने झगडाको छोड्ने सजिलो सिद्धान्त छ। अब मानौँ कुनै मेची अथवा कुनै सारा अथवा एनएमसी अथवा कुनै ठुलो संस्था अथवा चाहिँ मानौँ बिल गेट्सकै संस्थाले पनि सदस्यलाई विश्वास छैन भने त पैसा फिर्ता गर्न सक्दैन नि। तर सदस्यलाई विश्वास छ भने त्यो संस्था कहिल्यै ढल्दैन। र अहिले केही सहकारी संस्थाहरूको मलामी त हामी जान तयारै छौँ। हामीले नचाहेर पनि जानुपर्ने अवस्था छ। त्यसले गर्दा सहकारीमा अलि नकारात्मक प्रभावहरू परेका छन्। यो नकारात्मक प्रभावलाई हामीले जोगाउनका लागि हामीले संस्थालाई चिन्नु पर्यो, सञ्चालकलाई चिन्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफ्नो पुँजीलाई चिन्नु पर्यो, आफ्नो समाजलाई चिन्नु पर्यो। र त्यही समाजबाट एउटा निस्केको उपज नै स्थायी दिगो हुन्छ र यसले सामाजिक उद्यमका क्षेत्रमा एउटा सकारात्मक प्रभाव छोड्नेछ। र यो सहकारी संस्था त्यस्तो सकारात्मक प्रभाव छोड्न सक्षम हुनेछ भन्ने अपेक्षा सहित कार्यक्रमको सञ्चालन संस्थाका सचिव राजेन्द्र दाहालले गर्नुभएको थियो।
दर्शकवृन्द, अब दोस्रो सेगमेन्टमा सहकारी आवाजको पालो। विश्वव्यापी कोरोना महामारीपछि अहिले विश्वभर नै आर्थिक मन्दी उत्पन्न भएको छ र यसको प्रत्यक्ष मार सहकारीमा पनि परेको छ। यसले सहकारी अभियानमाथि पनि प्रश्न उठ्न थालेको छ। के साँच्चै नेपालको सहकारी अर्थतन्त्र धर्मरायकै हो त? आजको अङ्कमा हामीले सहकारी अभियानका विभिन्न जिम्मेवारीमा रहनुहुने व्यक्तित्वहरूले सोही विषयमा केन्द्रित रहेर विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गर्नुभएको धारणालाई सहकारी आवाजको रूपमा प्रस्तुत गरेका छौँ। हेरौँ सहकारी आवाज अबको प्रस्तुतिमा। मुलुकमा तरलताको अभाव बढ्दै जाँदा बैंक तथा वित्तीय संस्थाहरूले यति बेला ग्राहक र सदस्यहरूबाट अब्जस खपिरहनु परेको छ। यसको मार सहकारी व्यवसायमा पनि प्रत्यक्ष रूपमा परेको छ। नीति, विधि र समुदायमा आधारित एवं सदस्य केन्द्रित सहकारीमा धेरै समस्या नभए तापनि अव्यवस्थित ढङ्गबाट चलेका कतिपय सहकारीमा अहिले ठुलो समस्या आएको छ। धेरैवटा सहकारीका सञ्चालकहरूले सदस्यको पैसा कुम्ल्याएर सम्पर्कविहीन बनेका अनि नाम चलेकै सहकारीहरूले पनि अनुत्पादक क्षेत्रमा लगानी गरेर सदस्यको निक्षेप फिर्ता दिन नसकेको अवस्थामा सिङ्गो सहकारी अभियानमाथि नै प्रश्न चिन्ह खडा भएको छ। विश्वव्यापी कोरोना महामारीपछि अहिले आर्थिक मन्दी उत्पन्न भएको छ। यसको प्रत्यक्ष मार सहकारीमा पनि परेकाले सहकारी अभियानका विभिन्न जिम्मेवारीमा रहनुहुने व्यक्तित्वहरूले सोही विषयमा केन्द्रित गरेर प्रस्तुत गर्नुभएको धारणालाई आजको अङ्कमा सहकारी आवाज बनाइएको छ। अबको सेगमेन्टमा हेरौँ सहकारी आवाज। 2008-9मा ठुलो आर्थिक मन्दी आयो। अमेरिकाबाट सुरु भएर विश्वव्यापी रूपमा युरोपमा पनि थुप्रो 84वटा बैंक बन्द भएको छ अमेरिकामा मात्रै त्यो बेलामा। त्यस्तै खालको एउटा गम्भीर आर्थिक सङ्कट अहिले विश्वव्यापी रूपमा देखा परिएको छ। यसबाट बच्नको लागि हामीले पनि हाम्रो एउटा नेपाली उखान छ नि, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्ने छ। यो महामारीबाट बच्नु एउटा एक प्रकारको यो हाम्रो यो सायद कोभिड जस्तै हाम्रो बाढी पीडित जस्तै भूकम्प जस्तै एउटा महामारी आर्थिक क्षेत्रमा आएको छ। यसबाट हामीले पनि अत्यन्तै सतर्कतापूर्वक पाइला चाल्नु पर्ने अवस्था छ सहकारी क्षेत्रमा र समग्र वित्तीय क्षेत्रमा यसको असर पुगेकै छ। त त्यो सन्दर्भमा अहिलेका केही सीमित औँलामा गर्न सक्ने केही संस्थाका कारणले गर्दा यो समस्या भएको छ। त यो अवस्थामा अत्यन्तै सतर्कता अब यो तपाईँहरूको जस्तो संस्थामा कुनै समस्या छैन। त्यस्ता अनेकौँ संस्थाहरूमा अब समुदायमा आधारित संस्थाहरूमा समस्या छैन। केही अब सञ्चालकहरूको केही सिनियर व्यवस्थापनहरूको कमीका कारणले गर्दा केही संस्थामा जुन समस्या भयो त्यसको असर अरूतिर पनि पर्न गएको छ र यो सङ्कटबाट जोगिन हामी अत्यन्तै एउटा एकदम सतर्कतापूर्वक उभिनुपर्ने लाग्नुपर्ने अवस्था छ। यसमा केही कमीहरूका कारणले गर्दा हाम्रो यो अहिले पनि उच्च तहका राजनीतिक नेतृत्वमा ब्युरोक्राट्सको उच्च तहमा सहकारीप्रति हेर्ने दृष्टिकोण अलिक फरक छ। झन् यो पछिल्लो चरणमा अहिले यो विश्वव्यापी रूपमा जुन एउटा महामारी आएको छ, यो यसलाई महामारी भन्छु मैले चाहिँ, सोभियत सङ्घ र युक्रेनको युद्ध पछिको जुन खालको एउटा गम्भीर आर्थिक सङ्कट देखा परिरहेको अवस्था छ। तपाईँहरूलाई म जाउँ गरौँ झन्डै अब यो 2 महिना जति अगाडि ब्याज बढाएछ। त्यो एकदम स्थिर त्यो अर्थनीति भएको ठाउँमा त्यस्तो समस्या हुँदैन। एक हप्तामा खरबौँ पैसा चाहिने इन्डियाबाट अमेरिका पलायन भएछ। यस्तो अवस्था छ। यो सहकारीमा मात्रै होइन, सिङ्गो वित्तीय क्षेत्रमा यो समस्या देखा परेको छ। सिङ्गो वित्तीय क्षेत्रले अलिकति अगाडि 4-6 महिना अगाडिदेखिको मुलुकमा भएका सङ्ख्यात्मक हिसाबले केही सहकारीहरू जो नीतिविधिमा चलेन, नीतिविधिमा नचलेका कारण र मोनोपोली गरेका कारण अनि अलिकति लोभ गरेका कारण सहकारी असफल भएका कुराहरू आइरहँदा हामीले त्यसलाई अलिक मसिनो गरी हेर्दा 2 खालका कुराहरू त्यहाँ अलिक बढ्ता भेटिन्छ। एउटा लोभले मान्छे बिग्रिया छन्। लोभ भनेको चाहिँ कस्तो लोभ हो भने यो अलिकति कमाइहालौँ, अलिकति धेरै केही गरिहालौँ भनेर अलिकति नियत खराब राख्ने लोभहरू पनि देखिया छन्। ढिलो चाँडो तिनीहरू कहीँ न कहीँ सङ्कटमा जान्थे, त्यो अलिअलि देखिँदैछन्। अर्को एउटा खालको चाहिँ कस्तो छ भने सहकारी प्राविधिक विषय हो। सहकारी चाहिँ यसलाई नबुझिकन चलाउन हुँदैन।
बुझ्नुपर्छ। सहकारीमा बुझेर हामी आएका होइनौँ, हाम्रो पुस्ताका मान्छेहरू सहकारी पढेर आएका होइनौँ, तर सहकारीमा आएपछि सहकारी पढ्नुपर्छ अनि सहकारीलाई बुझ्नुपर्छ, व्यवसायका चरित्रहरूलाई बुझ्नुपर्छ। ती कुराहरूलाई हामीले बुझेनौँ भने अनि सहकारी राम्रो नियतले चलाउन खोज्दै पनि कहीँ न कहीँ दुर्घटना हुन्छ। नियत खराब छैन, नियत असलै हो। अझ केही सहकारीका साथीहरूसँग त कस्तोसम्म संवाद भएको थियो भने होइन हामीलाई विश्वास गरेर सब मान्छेले पैसा ल्याएर राखे, अरूलाई लगानी गरौँ भने उठ्छ कि उठ्दैन थाहा छैन, डुब्न पनि सक्छ, त्यसकारण हामी नै व्यापार गरौँ भनेर व्यापार गर्न लागेका छौँ भनेर आफ्ना व्यापारमा भटाभट पैसा लगानी गरेका संस्थाहरू, सञ्चालकहरूले अलिक बढी व्यापार गर्न खोजेका संस्थाहरूमा अलिक बढ्ता जोखिम देखिएको छ। तर सहकारी त्यो चिज थिएन, त्यो चिज होइन। र सहकारी हजारौँ सहकारीहरू राम्रो ढङ्गले काम गरिरहेका छन्, समुदायमा आधारित छन्, सदस्यमा केन्द्रित छन् र ती सहकारीहरूमा अहिले पनि समस्या छैन। तर जोखिम चाहिँ बढेको छ। जोखिम किन बढ्यो भने आम मान्छेलाई हामीले कति बुझाउन सक्यौँ र, कति बुझाएको छौँ र भन्छौँ। अनि हाम्रा सदस्यहरूलाई पनि हामीले संस्थाको बारेमा कति बुझाउन सक्छौँ, कति बुझिदिनुहुन्छ। अनि अर्को कसैले आएर फ्याट होइन सहकारी त सबै सकिएछ नि भनिदियो भने मान्छे डराउन पाउँछ, डराउन सक्छ। त्यस्तो बेलामा हामी दुनियाँका कुनै पनि वित्तीय संस्थाहरू सबै एकैचोटि पैसा माग्न आयो भने त पैसा फिर्ता गर्न सकिँदैन। पैसा त सबै संस्थामा राखेर कोही बसिँदैन, बस्न पनि हुँदैन। 10% देखि 20% लिक्विडिटी भने 20% धेरै हो। 20% लिक्विडिटी यो सङ्कटको बेला राख्ने हो छ भने 20% लिक्विडिटी राख्नु भनेको संस्थाको कमाउने पैसालाई आइडल राख्नु। ब्याङ्कले त अलिक थोरै पैसा दिने हो, यद्यपि अहिले त अलिक राम्रै पैसा दिन्छ, तर अहिले त बचतमा पनि धेरै पैसा दिनुपर्छ। त यस्तो बेला बाहेक अरू बेला 10% सामान्य लिक्विडिटी राखेर 10-12-14% लिक्विडिटी राखेर बस्ने संस्थाहरूले 100% दुनियाँका कसैले फिर्ता गर्न सक्दैन। त्यसकारण अहिले अलिक जोखिम बढिया छ। ब्याङ्कहरूमा पनि क्राइसिस छ, ब्याङ्कहरूमा पनि तरलताको सङ्कट छ, उनीहरूलाई पनि अप्ठ्यारो छ। अलिक ठुलो चेक लिएर गयो भने भित्र म्यानेजरको कोठामा बोलाएर आज यति मात्रै लगिदिनुहोस्, भोलि दिन्छौँ पर्सि दिन्छौँ भन्दाखेरि भन्ने स्थिति छ, भनेका छन्। हामीले 10औं ब्याङ्कसँग काम गरेर अनि सबै ब्याङ्कबाट अलिअलि गरेर लिएर आएर सदस्यको आवश्यकता पुरा गर्नुपर्ने ठाउँमा हामी सहकारीहरू छौँ। तर ब्याङ्कहरूमा तरलताको सङ्कट हो, विश्वासको सङ्कट छैन। त्यहाँ चाहिँ ढिलो चाँडो ब्याङ्कले पैसा दिन्छ भन्ने छ। त्यति हुँदै पनि केही मान्छेहरूले ब्याङ्कलाई पनि अविश्वास गरेर घरमा लगेर पैसा राख्न थालेका छ। स्थिति यस्तो पनि छ, केही भने पनि मान्दैन। अब सहकारीलाई चाहिँ तरलताको सङ्कट पनि छ, विश्वासको सङ्कट पनि छ। डबल सङ्कट सहकारीलाई परेको छ। र यो बेलामा हामीले सकेसम्म धेरै सदस्यहरूलाई संस्थाका बारेमा अवगत गराउने आवश्यकता छ र सदस्यहरूलाई सानो आकारमै भए पनि संस्थाको स्थितिका बारेमा, अवस्थाको बारेमा जानकारी गराउनु अहिलेको आवश्यकता हो। सदस्यलाई विश्वास छैन भने त बचत फिर्ता गर्न सक्दैन नि, तर सदस्यलाई विश्वास छ भने त्यो संस्था कहिल्यै ढल्दैन। र अहिले केही सहकारी संस्थाहरूको मलामी त हामी जान तयारै छौँ, हामीले नचाहेर पनि जानुपर्ने अवस्था छ। त्यसले गर्दा सहकारीमा अलि नकारात्मक प्रभावहरू परेका छन्। यो नकारात्मक प्रभावलाई हामीले जोगाउनका लागि हामीले संस्थालाई चिन्नु पर्यो, सञ्चालकलाई चिन्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफ्नो पुँजीलाई चिन्नु पर्यो, आफ्नो समाजलाई चिन्नु पर्यो। र त्यही समाजबाट एउटा निस्केको उपज नै स्थायी दिगो हुन्छ र यसले सामाजिक उद्यमका क्षेत्रमा एउटा सकारात्मक प्रभाव छोड्नेछ। र यो सहकारी संस्था त्यस्तो सकारात्मक प्रभाव छोड्न सक्षम हुनेछ भन्ने अपेक्षासहित आफ्नो मात्रै व्यवसाय सञ्चालन गर्नका निमित्त स्रोत व्यवस्थापन गर्न खोलिएका सहकारी संस्थाहरूको कारणले अहिले जे समस्या र सहकारीका विषयमा समाचारहरू अगाडि आइरहेका छन्, यो कारणले गर्दाखेरि हामी
समुदायमा आधारित भएर सदस्यलाई संस्थाको केन्द्रमा राखेर सञ्चालन गर्ने सहकारी संस्थाहरूलाई पनि यही अवस्था घटेर गएन, बढेर गयो। आर्थिक मन्दीको अवस्था अझै बढेर गयो भनेदेखि हामी अहिले जसले सुरक्षित महसुस गरिरहेका छौँ त्यो समस्या भोलिका दिनमा बिहोर्नु पर्ने पनि हुनसक्छ भनेर हामी त्यतापट्टि चाहिँ चिन्तित र गम्भीर छौँ। यहाँनिर म के भन्न चाहन्छु भने सहकारी अभियान हामी सदस्यहरू सबैलाई अहिले हामी लिएर अगाडि बढिरहेका छौँ। हामी व्यवस्थित भएका सहकारीहरू व्यवस्थापन गर्न नजानेर खास गरिकन सम्पत्ति र दायित्वको व्यवस्थापन पक्ष र सञ्चालक समिति पक्षले त्यसको महत्त्व र आवश्यकताहरू र त्यसलाई कसरी परिचालन गर्ने भन्ने विषय नबुझेका कारणले अरू सहकारीहरू पनि जोखिममा जान सक्ने भएको हुँदा हामी एउटै डुङ्गामा सवार भएको कारणले सहकारी अभियानलाई अब बचाउने भनेको तपाईँ सदस्यहरूमा को कारणले मात्रै सम्भव छ भन्ने मलाई लाग्छ। अहिले हामी सबैलाई थाहा छ, विभिन्न सञ्चार माध्यमहरूमा हामीले सुनिरहेका छौँ, हामीले हाम्रा दैनिकीहरूमा पनि भोगिरहेका छौँ। केही सहकारी संस्थाहरूका कारणले गर्दा अहिले सिङ्गो सहकारी अभियानमा त समस्या आउने होइन भन्ने प्रश्न चिन्ह खडा भइरहेको छ। हामीलाई थाहा छ, नेपालको सबैभन्दा ठुलो, सबैभन्दा सशक्त र सबैभन्दा धेरै सदस्य भएको संस्था सहकारी संस्था हो। अहिले करिब 30,000 भन्दा बढी सहकारी संस्थामा तपाईहरू मेची सहकारी बहुउद्देश्य सहकारी संस्थाका सदस्यहरू जस्तै हामी झन्डै 76 लाख भन्दा बढी व्यक्तिहरू सहकारीको सदस्यको रूपमा आबद्ध छौँ। नेपालका हरेक पालिकाहरूमा सहकारी संस्थाहरू स्थापित भएर सञ्चालित अवस्थामा छन्, अर्थात् ठुलो सञ्जाल हामीले विस्तार गरेका छौँ। वित्तीय हिसाबले पनि नेपालमा 20% भन्दा बढी वित्तीय कारोबार सहकारी संस्थाहरू मार्फत हुने गर्दछ। हामीसँग ठुलो श्रम शक्ति, जनशक्ति छ। हामीले धेरै सङ्ख्यामा करिब लाखको सङ्ख्यामा प्रत्यक्ष रोजगारी प्रदान गरेका छौँ भने 10 लाख मान्छेहरूलाई आत्मनिर्भर बनाउनका निमित्त कर्जा प्रवाह गरेर त्यो अभियानमा सहकारी संस्थाहरू जुटेको स्थिति छ। यस अर्थमा नेपालको कुनै पनि राजनीतिक दल, कुनै पनि सामाजिक सङ्घ सङ्गठन, कुनै पनि एनजिओ आइएनजिओहरू भन्दा ठुलो सङ्गठनको रूपमा, ठुलो सञ्जालको रूपमा सहकारी संस्था अहिले मुलुकमा स्थापित छ। यति हुँदाहुँदै पनि यो केही समय, खास गरिकन कोरोना महामारी पछिको यो केही समयमा सहकारी संस्थाहरू, केही सहकारी संस्थाहरूमा देखिएको समस्याका कारणले ठुलो जनमत अहिले सहकारीको विरुद्धमा लाग्ने त होइन, अर्थात् हामीले गरिरहेको सकारात्मक कुराहरू अब नकारात्मकतामा परिणत हुने त होइन भन्ने सन्तास सिङ्गो सहकारी अभियानमा अहिले देखा परिरहेको स्थिति छ। स्वाभाविक रूपले हामी गतिशील समाजमा हुर्किएका मान्छेहरू, हामी गतिशील समाजका सदस्यहरू। यो गतिशील समाजमा कहिले उतार चढावहरू हुन्छ, यसलाई स्वाभाविक मान्नुपर्छ। हामीलाई थाहा छ, हामीले बेला बेलामा समाचारहरू सुन्ने गर्छौँ, घटनाहरू प्रत्यक्ष रूपमा देख्ने गर्छौँ। एउटी श्रीमतीले श्रीमानको हत्या गरे, यसको अर्थ सबै श्रीमतीहरू हत्यारा हुन सक्छन्? सक्दैनन्। एउटा श्रीमानले श्रीमतीलाई जलाएर मार्यो, यसको अर्थ सबै श्रीमानहरू खराब हुन्छन्? यस्तो हुन सक्दैन। एउटा बाबुले छोराको हत्या गरेको, त्यसै गरी छोराले बाबुको हत्या गरेका घटनाहरू हामीले बेला बेलामा यही समाजमा सुन्ने र भोग्ने गरेका छौँ। यसको अर्थ समाजका यी सबै कुपात्रहरूको कारणले गर्दा सबै सुपात्रहरू दोषी हुन सक्दैनन्। अर्थात् गतिशील समाजमा यस्ता केही विकृत घटनाहरू बेला बेलामा हुने गर्छन्। स्वाभाविक रूपले यस्ता घटनाहरूलाई प्रोत्साहन गर्नु हुँदैन। हामीले यस्ता घटनाहरूलाई निरुत्साहित गर्दै जानुपर्छ, न्यूनीकरण गर्दै जानुपर्छ र शून्यमा झार्ने प्रयत्न गर्नुपर्दछ। हो, यो सहकारी अभियानभित्र पनि अहिले यस्तै केही विकृत घटनाहरू घटेका छन्। यसको अर्थ केही सङ्ख्याका सहकारी संस्थाहरूले गरेको गलत प्रचार कामका कारणले सिङ्गो सहकारी अभियान गलत हुन सक्दैन। त्यसैले हामीले सिङ्गो सहकारी अभियानप्रति विश्वास आर्जन गर्न सक्नुपर्छ, विश्वास दिन सक्नुपर्छ। ती सहकारी संस्थाहरू जो सदस्यसँग केन्द्रित भएर कारोबार गरिरहेका छन्,
ती सहकारी संस्थाहरू जो समुदायसँग केन्द्रित भएर कारोबारहरू गरिरहेका छन्, आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेका छन्, ती सहकारी संस्थाहरूले जसले सदस्यहरूलाई मान्दछन्, सदस्यहरू सर्वोपरि ठान्दछन्, त्यस्ता सहकारी संस्थाहरूमा कहिल्यै पनि यस किसिमको समस्या आउँदैन, यो प्रमाणित भएको छ। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। प्रस्तुत कार्यक्रम बिहीबार, शुक्रबार र शनिबार बिहान 10 बजेदेखि दिउँसो 12 बजेभित्रमा दुईवटै टेलिभिजनमा दुई पटक पुनः प्रसारण गरिनेछ। साथै www.sajamanch.com लगअन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौँ, स्वस्थ रहौं।